नमस्कार साथीहरु, स्वागत छ हाम्रो दोस्रो भिडियोमा तपाईँहरूलाई। आजको टपिक रहेको छ साथीहरु हाम्रो सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन अ टु सेक्टर इकोनोमी। आज हामी सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचरको बारेमा पढ्नेछौँ, जुन टु सेक्टर, थ्री सेक्टर र फोर सेक्टर यो सबैमा हामी कसरी गर्ने भनेर सिकाउँछौँ साथीहरु। कृपया यो भिडियो पुरै हेरिदिनु होला। तपाईँहरू एउटा मात्र हेर्नुभयो भने सबै गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा हाम्रो रहेको छ के हुन्छ भन्दाखेरि, इन टु सेक्टर इकोनोमीमा के हुन्छ भन्दाखेरि, एउटा हुन्छ हाउस होल्ड सेक्टर, अर्को हुन्छ हाउस होल्ड सेक्टर, अर्को हुन्छ बिजनेस सेक्टर। सबभन्दा पहिले यसमा के हुन्छ भन्दाखेरि, यसमा हामी हाउस होल्डले के गर्छ भन्दा बिजनेसलाई यसमा फ्याक्टर्स अफ प्रोडक्सन दिने गर्दछ। फ्याक्टर्स अफ प्रोडक्सन भनेको कस्तो, जस्तै फ्याक्टर्स अफ प्रोडक्सन भनेको ल्यान्ड दिने गर्छ, ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। त्यसको बदलामा बिजनेस सेक्टरले, हाउस होल्ड सेक्टरले के प्रोभाइड गर्दछ भन्दाखेरि, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो यताबाट आउने गर्छ। बिजनेस सेक्टरले के प्रोभाइड गर्दछ भन्दाखेरि, फ्याक्टर इन्कम भने ल्यान्डलाई अब के पाउँछ, ल्यान्डलाई पाउँछ रेन्ट, लेबरले वेज, क्यापिटल अब इन्ट्रेस्ट, त्यस्तै अर्गनाइजेसनलाई के पाउँछ त भन्दाखेरि प्रफिट। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को, अब हाम्रो अर्को काम के हुन्छ भन्दाखेरि त, अब यताबाट फेरि अब के गर्छ हाउस होल्ड सेक्टरले, फ्लो अफ गुड्स एन्ड सर्भिसेस यो बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरले के गर्छ त भन्दाखेरि, प्रोडक्सन गरेर फ्लो अफ गुड्स एन्ड सर्भिसेस यता पठाउँदछ हाउस होल्ड सेक्टरमा। भनेपछि हाउस होल्ड सेक्टरले के गर्छ त भन्दाखेरि, पेमेन्ट फर गुड्स एन्ड सर्भिसेस गर्ने गर्दछ। त्यसपछि अब हाम्रो यो यति हुन्छ टु सेक्टर इकोनोमीमा, जस्तै सर्कुलर फ्लो इन्कम एन्ड एक्सपेन्डिचर या टु सेक्टर इकोनोमीमा यति मात्र हुन्छ। अब हामीहरू आउँ थ्री सेक्टर इकोनोमीमा सबभन्दा पहिले त यहाँ अब फाइनेन्सियल मार्केट, जसलाई हामी ब्याङ्क पनि भन्ने गर्दछौँ, यसले ब्याङ्क लाग्दा नै हुन्छ। अब हाउस होल्ड सेक्टरले के गर्छ त भन्दाखेरि, यताबाट लगानी गर्ने गर्दछ, सेभिङ गर्छ। र फाइनेन्सियल सेक्टरले के गर, अब यो ब्याङ्कहरूले के गर्छ त भन्दाखेरि, बिजनेसमा के गर्छ, इन्भेस्टमेन्ट, लगानी गर्ने गर्दछ। त्यसपछि अब अर्को हाम्रो थ्री सेक्टरमा के तप्छ भन्दाखेरि, गभर्मेन्ट सेक्टर र गभर्मेन्ट सेक्टरले के गर्छ त भन्दाखेरि, हाउस होल्ड सेक्टरले डाइरेक्ट ट्याक्स पेड गर्दछ। ह्यान्डराइटिङ नबुझे नि कृपयाहरू तपाईँ वर्डहरू सुनेर लेख्नु होला, यो ठाउँ नपुगेर म सानो लेखिरहेको छु। त्यसपछि गभर्मेन्ट सेक्टरले त्यसको बदलामा के गर्दछ त भन्दाखेरि, वेजेस स्यालेरिज अथवा वेजेस एन्ड स्यालेरी लेख्न हुन्छ, अनि ट्रान्सफर पेमेन्ट गर्ने गर्दछ। त्यसपछि अब बिजनेस सेक्टरले के गर्छ त भन्दाखेरि, गभर्मेन्ट सेक्टरलाई डाइरेक्ट ट्याक्स एन्ड इनडाइरेक्ट ट्याक्स पेमेन्ट गर्दछ भन्दाखेरि, अब गभर्मेन्ट सेक्टरले यसलाई के प्रोभाइड गर्छ त भन्दाखेरि, पर्चेज गर्छ र सब्सिडिज दिने गर्दछ। त्यसपछि यो भयो, यो हाम्रो कम्प्लिट भयो थ्री सेक्टर इकोनोमीको। त्यसपछि अब हामी आउँ फोर सेक्टर इकोनोमी
फर्स्ट सेक्टर इन्कम के हुन्छ त भन्दाखेरि अर्को एउटा फरेन सेक्टर थपिन जान्छ यसमा फरेन सेक्टर फरेन सेक्टर आइसी गभर्नमेन्टको काम अलिक कमै हुन जान्छ यसपछि फरेन सेक्टरमा हेर्नु के हुन्छ त भन्दाखेरि हामी नेपालीहरू जस्तै मानौँ यहाँबाट अब लेबर क्यापिटलहरू पठाउने गर्छ जस्तै लेबर एन्ड क्यापिटल अब हामी हाउस होल्डबाट फरेन सेक्टरमा के गर्छौँ भन्दाखेरि कामदारहरू जस्तै अब पैसाहरू लगानी गर्दछौँ भन्दाखेरि फरेन सेक्टरबाट त के हुन्छ त भन्दाखेरि अब रेमिटेन्स हुन्छ रेमिटेन्स फरेन सेक्टरबाट अब के हुन्छ त भन्दाखेरि रेमिटेन्स अब यताबाट अब कमाउन आएको मान्छेहरूले त पैसा पठाउँछ त्यसले रेमिटेन्स हुन्छ भनेपछि अब फरेन सेक्टरबाट अब बिजनेस सेक्टरले के गर्छ जस्तै अब रिसिभ्ड फ्रम अब एक्सपोर्ट गरेछ भने फर अथवा फ्रम एक्सपोर्ट रिसिभ गर्छ भने बिजनेसले पनि पेमेन्ट गर्छ पेमेन्ट फर विभिन्न नेपालमा त विभिन्न अब हामी इम्पोर्ट गर्ने गर्दछौँ त्यसको लागि चाहिँ हामी पेमेन्ट गर्नुपर्छ इम्पोर्ट यसरी चाहिँ हामी गर्न सक्छौँ एक एक यसरी बुझ्न सक्नुहुन्छ तपाईँ एक एक कुरा थप्दै यो केही गर्नु पर्दैन यो सबै बुझेर मात्र लेख्नुपर्ने कुरा हुन्छ तपाईँहरूले जस्तै अब हाउस होल्ड सेक्टरले के गर्छ अब फ्याक्टर्स अफ प्रोडक्सन दिन्छ बिजनेसलाई बिजनेसले त्यसको बदलामा के गर्छ फ्याक्टर इन्कम पेमेन्ट गर्ने गर्छ त्यस्तै अब फ्लो अब बिजनेस सेक्टरले फ्लो अफ गुड्स एन्ड सर्भिस गुड्स एन्ड सर्भिसेस दिने गर्छ र आउट साइड सेक्टरले त्यसको पेमेन्ट गर्नुपर्ने हुन्छ सिम्पल कुरा छ यसमा अब जस्तै फरेन सेक्टरमा हेर्नु अब लेबरहरू कामदारहरू नेपालबाट बाहिर जान्छन् र बाहिरबाट पैसा पठाउँछन् त्यस्तै अब बिजनेस सेक्टरले के गर्छ विदेशबाट सामानहरू ल्याउँछ सामानहरू ल्याएको बदलामा त्यसको पेमेन्ट गर्छ त्यति हो बुझ्नुपर्ने अब हाउस होल्ड सेक्टरले अब डाइरेक्ट ट्याक्स तिर्ने गर्दछ भने बिजनेस सेक्टरले गभर्मेन्टलाई डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्सहरू तिर्ने गर्दछ अब यसरी चाहिँ तपाईँहरूले बुझेर आफैले लेख्न सक्नुहुन्छ एक दुईचोटि यो बनाएपछि तपाईँ आफै गर्न सक्नुहुन्छ यसले हामी फ्याक्टर मार्केट पनि भन्ने गर्दछौँ फ्याक्टर मार्केट भने यो तलकोलाई चाहिँ हामी कमोडिटी मार्केट भन्ने गर्दछौँ कमोडिटी मार्केट थ्याङ्क यू एकदम धन्यवाद छ तपाईँहरूले यति भिडियो हाम्रो हेरिदिनु भयो एकदम म तपाईँको आभार छु र कृपया यो कुरा मन परेछ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले सब्सक्राइब र लाइक गर्नुभयो भने हामीले धेरै सपोर्ट मिल्छ साथीहरू कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद